ओम ध्यौ शान्ति रन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति रोषदय शान्ति। यी हाम्रा वेदका मन्त्र हुन्। वेदले विश्व शान्तिको निम्ति पहिलो पाठ गर्ने गर्दछ। यो ब्रह्माण्ड छ र नै हामी छौँ। ब्रह्माण्डको विनाश भयो भने मानव त के एउटा सानो उद्भिद पनि बाँच्न सक्दैन। र संसारको सबैभन्दा विवेकशील प्राणी हामी मान्छेको परम कर्तव्य यो पनि हुन जान्छ आदरणीय दर्शक महानुभाव कि हामी विवेकशील प्राणी भएको हैसियतमा हरेक चिजको संसाधनको उपभोग तपाईँ हामी नै बेसी गर्छौँ भने यसलाई कुन प्रकारले हामीले प्रयोग गर्नुपर्ने यसको पनि गहिरो ज्ञान तपाईँ हामीमा हुनपर्छ। किनकि निर्माण गर्नभन्दा पहिला विनाश भयो भने त्यसलाई निर्माण गर्नु सजिलो छैन। यसर्थ नै हामीले प्रकृतिको संवर्धन संरक्षण गर्नु आवश्यक छ। प्रत्येक वर्षको 5 तारिक जुनको दिनलाई विश्वले विश्व पर्यावरण दिवसको रूपमा पालन गर्दछ। अनि यो दिवस पालन अनिवार्य रूपमा गरिनुपर्ने आवश्यकता पनि आज आएको छ। किनकि आज विश्वको अवस्था एकदमै धराशय अवस्थामा पुगिसकेको छ। के विघ्न अवस्थाहरू आज हाम्रो अगाडि छन् र यसलाई कसरी सुचारू ढङ्गले अगाडि ल्याउनु पर्ने यस विषयबारे हामीले चर्चा गर्नुपर्ने आवश्यकता छ। अनि भारतबाट एउटा महत्त्वपूर्ण मिसन सुरु गरेको छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी साहबको नेतृत्वमा, जसलाई हामी मिसन लाइफ भनेर पनि जान्दछौँ। यसले पनि विश्वमा पर्यावरण संरक्षणको दिशामा महत्त्वपूर्ण पहल बोकेर आएको छ। हामी यसबारे चर्चा गर्नेछौँ। आज हामी माझमा उपस्थित हुनुहुन्छ राज्य सरकारको वन विभाग अन्तर्गत प्लानिङ सेरिकल्चर एन्ड युटिलाइजेसन डिभिजनका एडिसनल डाइरेक्टर श्री निश्चल गौतम। नमस्कार। अभिवादन। नमस्कार सर। आज हामी विशेष महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। विषय छ आज हाम्रो विश्व पर्यावरण दिवस अनि अर्को मिसन लाइफ। पहिला हामी पर्यावरण दिवसमाथि नै चर्चा गरौँ। के कस्तो गहनता बोकेको छ आजको पर्यावरण दिवसले, चर्चा गरौँ न। दूरदर्शनका सबै टोलीलाई मेरो तर्फबाट यो विश्व पर्यावरण दिवस 2023 को शुभकामना। साथै यो विश्व पर्यावरण दिवसको महत्त्वको बारेमा सोध्नुभयो। यो विश्व पर्यावरण दिवस सुरु कहिले भयो भन्दाखेरि चाहिँ 1972 मा संयुक्त राष्ट्रले युनाइटेड नेसन जनरल एसेम्ब्लीले आफ्ना सदस्य देशहरूलाई सभा डाकेर ह्युमन इन्भाइरोमेन्टमा चर्चा विषय राखेको थियो र त्यसै चर्चामा यो विश्व पर्यावरण दिवस मनाउनु पर्ने कुरा आएर त्यो पारित भयो र यसलाई विधिवत 1974 सालदेखि चाहिँ प्रत्येक वर्ष वार्षिक रूपले मनाउने यो विश्व पर्यावरण दिवस विश्वभरि नै विश्वव्यापी मनाउने कार्यक्रमको थालनी भयो र यो एकदमै इम्पोर्टेन्ट भयो। यो जुन चाहिँ सभा बसेको थियो स्टकहोममा बसेकोले गर्दाखेरि चाहिँ यसलाई स्टकहोम कन्फरेन्स पनि भनिन्छ। र अब यहाँ WHO को आफ्नै रिपोर्ट छ कि हाम्रो 2030 देखि 2050 भित्रमा कम्तीमा पनि 2,50,000 मानिसहरू चाहिँ यो यसको चपेटमा, जुन चाहिँ इन्भाइरोमेन्ट जुन चाहिँ चेन्ज हुँदैछ, क्लाइमेट चेन्ज हुँदैछ, यसको चपेटमा आएर मर्नेछन् भन्ने आशंका छ। र त्यस्तो स्थितिमा यस्तो यो विश्व पर्यावरण दिवस चाहिँ एउटा प्लेटफर्म हो जो चाहिँ युनाइटेड नेसन आफैले लिड गरेर यो सचेतना फैलाउन, विश्वव्यापी सचेतना फैलाउने, धेरै खालका कामहरू गर्ने, जागरुकता फैलाउने, जनतामा देखि लिएर नेताहरूसम्म एउटा जागरुकता फैलाउने र यो विश्व पर्यावरण दिवसका दिन हामीले यो पृथ्वीका लागि, प्रकृतिका लागि, पर्यावरणका लागि हामी के कसो हामी गर्दैछौँ, हामीले यसलाई खराब स्थितिमा लाँदैछौँ कि हामीले सही दिशामा लाँदैछौँ कि, र हामीले आफ्नो तर्फबाट के गरिरहेका छौँ भन्ने कुराको एउटा बोध गराउनको लागि पनि यो राखिएको सभा हो। अच्छा, प्रत्येक वर्ष नै विश्व पर्यावरण दिवसको आफ्नो आफ्नो थिम राखेको हुन्छ, यसको क्याम्पेन आफ्नै प्रकारको हुन्छ हैन सर। र एउटा महत्त्वपूर्ण कुरा गरौँ, प्रत्येक वर्ष नै त्यो समयको त्यो विश्वको गतिलाई हेरेर, गतिविधिलाई हेरेर पनि त्यो थिम राखिन्छ हैन। आजको विश्वको गतिविधि हेरौँ न, तापक्रम बढ्दो छ, जलस्रोत सुक्दो छ हैन, र हरेक प्रकारको उत्पादनमा कमी भइराखेको छ, माटोको उर्वरा शक्ति घट्दै गइराखेको छ, अनेक प्रकारका स्थितिहरू सृजना भइराखेको छ। कारण के हो भन्ने कुरामा पनि फोकस गरेर त्यसका थिमहरू राखेको बुझिन्छ। यसपल्टको थिम के छ? अब सधैँ यहाँले सही नै भन्नुभयो, सधैँ नै प्रत्येक वर्ष आफ्नो आफ्नो थिम हुन्छ। यो विश्व पर्यावरण दिवसको एउटा थिम बोकेर आएको हुन्छ, स्लोगन बोकेर आएको हुन्छ र यस वर्षको जुन चाहिँ थिम छ
बिट प्लास्टिक पल्युसन। किन यो प्लास्टिकले अहिले त अब हामीलाई भन्नु पर्दैन, हामीलाई डेटा दिनु पर्दैन, हामी आफै देखिरहेका छौँ कि प्लास्टिकको खपत कति बेसी भएको छ र यो खपत प्लास्टिकको प्रयोग गरेर यो प्लास्टिक जुन चाहिँ हामीले फ्याँक्छौँ त्यो सही ठाउँमा जाँदैछ कि छैन, यो कहाँ जाँदैछ, कसो अब राम्रो तरिकाले यसलाई म्यानेज भएको छ कि छैन, समुद्रमा जाँदैछ कि हाम्रो पर्यावरण यसले बिगार्दैछ कि, यो सबै कुराहरू हेरेर चाहिँ विश्व पर्यावरण दिवसले यो बिट प्लास्टिक पल्युसन भन्ने यो पालिको थिम राखेको छ। अच्छा, र साँच्चै नै आज प्लास्टिकको प्रोडक्सनको कुराहरू गरौँ। जस्तै हामीले पढ्दा पाएका छौँ 1950 देखि 70 को बिचमा प्लास्टिक उत्पादन भएको हो विश्वमा, हैन? र त्यतिखेरको उत्पादन हुँदै हुँदै गएर आजको उत्पादनमा हामी सुन्दाखेरि 4000 मेट्रिक टन वर्षेनी उत्पादन हुन्छ, प्रयोग हुन्छ भन्ने कुरा सुनिन्छ। र सायदै त्यो प्लास्टिकलाई हामीले घेरा लगाउनु भने विश्वलाई पनि घेरा लगाउन सक्ने प्लास्टिकको उत्पादन आज भइराखेको छ भने यो प्लास्टिकको प्रयोग यो प्रकारले गति भयो भने भोलिको भारतको विश्वको गति के होला भन्ने अवस्थामा हामी चिन्तित छौँ, होइन? त्यसले गर्दा यसलाई हटाउनको लागि नै विभिन्न प्रयासहरू छन् र यो प्रयास भारतबाट, विश्वबाट, भारतका प्रत्येक राज्यबाट हुनुपर्ने देखिन्छ, होइन? यसैको लागि नै होला सायद कतिवटा कुरालाई समेटेर यसपल्ट भारतका प्रधानमन्त्री नरेन्द्र मोदी साहबले मिसन लाइफ प्रोग्राम सुरु गर्नुभएको छ, होइन? र यो मिसन लाइफ प्रोग्रामभित्र पनि धेरै प्रकारका कन्सेप्टहरू लोकेका छन्, यसलाई पनि अलिकति पुष्टि गरौँ न। हजुर, यो अहिले कुरा भनिहाल्नु भयो, प्लास्टिकको कुरादेखि सुरु गरौँ। प्लास्टिकको कुरा गर्दाखेरि यो बितेको 30 वर्षमा चाहिँ अलमोस्ट 3 गुणा नै प्लास्टिकको यो खपत बढेको छ संसारमा। र यसको खालि अब यसको जुन प्लास्टिक चाहिँ जलेर या त यहाँबाट चाहिँ कार्बन डाइअक्साइड रिलिज भएर चाहिँ संसारको ग्रिन हाउस ग्यासेसमा 3.4% कन्ट्रिब्युट गर्छ प्लास्टिकले भनेर भन्छन्। र यो प्लास्टिक जति रिसाइकल हुन्छ, अब कतिवटा कम्पनीजहरू प्लास्टिक बनाउने कम्पनीजहरूले भन्छौँ हामी त प्लास्टिक रिसाइकल गर्दैछौँ, त्यसले गर्दा जति हामीले दिँदैछौँ मार्केटमा त्यो ब्याक आउँछ, फर्केर आउँछ भन्ने कुराहरू पनि हुन्छ। तर खालि 9% मात्रै रिसाइकल हुँदैछ। त्यो 9%मा पनि 15% चाहिँ रिसाइकल प्लास्टिक निक्लिन्छ, अरू सब रेसिड्युमा जान्छ। त्योदेखि बाहेक अरू त कति अब फुत्किएर कहाँ पुग्छ र यसले चाहिँ महाविनाशै गर्छ। र यस्तो कुरालाई एकदम सही गरौँ, यसमा सचेतना फैलाउँ भनेर पनि यो पालिको थिम बिट प्लास्टिक पल्युसन हो। र मिसन लाइफको कुरा गर्नुभयो, मिसन लाइफ त यो हाम्रै देश भारतबाट नै सुरु भएको छ। हाम्रै माननीय प्रधानमन्त्रीले यो चाहिँ COP16 जुन चाहिँ कन्फरेन्स थियो त्यसमा चाहिँ उहाँले 2021मा इन्ट्रोड्युस गर्नुभएको हो। र यसलाई मिसन लाइफ चाहिँ फेरि बादमा आएर यहाँनिर अहिले स्ट्याच्यु अफ युनिटी गुजरातमा हाम्रै युनाइटेड नेसन का जेनरल सेक्रेटरी केही उपस्थितिमा उहाँले यो विधिवत लन्च गर्नुभयो। र मिसन लाइफमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो लाइफस्टाइल फर इन्भाइरोमेन्ट भन्छन्। यसमा चाहिँ कुनै सरकारले या कुनै एजेन्सीले मात्रै नगरेर प्रत्येक व्यक्तिले आफ्नो तहमा कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। आफ्नो लाइफस्टाइल नै इन्भाइरोमेन्टलाई बचाउने है, अलिकति प्रो इन्भाइरोमेन्ट लाइफ बनाउनु पर्ने, साना कुरादेखि लिएर ठुला कुरासम्म यसमा गर्न सकिन्छ र हामीले धेरै तरिकाले यसमा कन्ट्रिब्युट गर्न सक्छौँ। यसलाई चाहिँ अब अहिले अझै डेमोक्रेटिक बनाउनु भएको छ भनौँ न। यसलाई हामीले एउटा सरकारले मात्रै यो गरेन त्यो गरेन मात्रै भन्न सकिँदैन र हामीले पनि के गर्दैछौँ, हामीले के कन्ट्रिब्युट गर्नु, हाम्रो ड्युटी के रहेछ भन्ने कुरा यसले बुझाउँछ मिसन लाइफले। र यसमा प्रत्येक व्यक्तिले आफूलाई चाहिँ आफ्नो जुन कार्यशैली छ या दिनचर्या छ, जीवनशैली छ, यसलाई चाहिँ प्रो इन्भाइरोमेन्ट बनाउनु पर्ने। कसरी गर्नुपर्ने भन्दाखेरि अब जति सक्दो कार्बन हामीले एमिसन कम्ती गर्नु पर्यो। जुन चाहिँ एनर्जी जुन छ नन रिन्युएबल सोर्सेसहरू छ एकदमै कम्ती चलाउने। अब यो बत्ती बालिन्छ, बत्ती बाल्दा पनि ठिक समयमा मात्रै बत्ती बाल्ने है, नभए नगर्ने। पानी ठिक्क चलाउने, गाडीहरूको प्रयोग पनि कम गर्ने भरसक, ताकि यहाँबाट पेट्रोल डिजलहरूको खपत बेसी नहोस् र इन्भाइरोमेन्ट कार्बन डाइअक्साइडहरू नजाओस्। अनि आफ्नो जीवनशैलीलाई कसरी अब हरियो परियो रोप्ने, बोट बिरुवा रोप्ने, त्यहाँदेखि सचेतना फैलाउने, डिबेट गर्ने, के गर्न सक्छौँ भन्ने खालको कुराहरू, यो सुझावहरू राख्ने,
यस्ता कामहरू धेरै खालका कामहरू हामीले गर्न सक्छौँ आफ्नो तहमा र गाउँ-गाउँले पनि मिलेर गर्न सक्छ भने सबैले अब सिक्किममा पनि यो मिसन लाइफको तहमा धेरै कामहरू सुरु भइसकिहालेको छ। भर्खरै पनि अब हाम्रो पोखरी संरक्षण समितिले क्लिननेस ड्राइभ गरेको थियो है, सफाई अभियान चलाएको थियो छाङ्गुमा। त्यसरी नै हाम्रो इको क्लब्सहरू छन् स्कुलहरूमा, उहाँहरूले पनि एजुकेसन यो इन्भाइरोमेन्ट एजुकेसनमा कामहरू गरिरहेका छन्। भर्खरै पनि प्रोग्राम भयो, अवेरनेस प्रोग्राम भयो र यसरी नै हामीले यसलाई चाहिँ मिसन लाइफलाई अगाडि बढाउनु पर्नेछ र आफ्नै दिनचर्यालाई नै कसरी हुन्छ प्रो इन्भाइरोमेन्ट बनाउने, आफ्नो जीवनशैलीलाई नै प्रो इन्भाइरोमेन्ट बनाउने, रिड्युस रियुज र रिसाइकलको कन्सेप्ट हामीले अपनाउनु पर्ने, प्लास्टिकलाई नो भन्न सक्नुपर्ने, त्यो खालको हाम्रो मिसन लाइफले पनि बताउँछ। र मिसन लाइफले अब मिसन लाइफ जुन छ त्यसको अब मिल्दोजुल्दो कार्यक्रमहरू हाम्रो सिक्किममा पनि धेरै नै छन् र यो हाम्रो इन्डियामा पनि टार्गेट छ कि अब हाम्रो 80% गाउँहरू यसमा चाहिँ प्रो इन्भाइरोमेन्ट बनाउनु पर्ने र एकदम के भन्नु पर्यावरणमूलक बनाउनु पर्ने भन्ने कुराहरू यो छ। डिक्लेयर गर्नुपर्ने, इन्भाइरोमेन्ट फ्रेन्डली डिक्लेयर गर्नुपर्ने। अच्छा, 80% जस्तो चाहिँ यो 2028 सम्ममा भन्ने टार्गेट पनि हाम्रो PM प्राइम मिनिस्टरले दिनुभएको छ। हजुर, र सरले भन्नुभयो बडा राम्रो कुरालाई चरितार्थ गरिदिनु भयो कि प्रधानमन्त्रीले मन की बात कार्यक्रममा, अघिल्लो मन की बात कार्यक्रममा पनि यो मिसन लाइफमा विविध कुराहरूलाई विशेष रूपमा समेट्नु भएको थियो सर, र जसमा उहाँले भन्नुभएको थियो कि खुट्टाले यात्रा गर्न सकिने सम्मको यात्रा तपाईँले खुट्टाले यात्रा गर्नुहोस्, पैदल यात्रा गर्नुहोस्, गाडीको खपत ज्यादा प्रयोग नगर्नुहोस्। त्यसो गर्दा तपाईँको फुएल पनि बाँच्यो, पैसा पनि बाँच्यो, तपाईँको शरीरको एक्सर्साइज पनि भयो, तपाईँले अरू ठाउँमा गएर कसरत गरिरहनु पनि परेन र त्यो खालको कुराहरू पनि उहाँले पुष्टि गर्नुभएको थियो। तर आज त हामी देख्छौँ मानिसले पैसा कमाएपछि पहिलो कुरा उसले आलिसन महल बनाउन थाल्छ, उसले पहिला गाडी किन्न थाल्छ होइन, तर उसले पर्यावरणको लागि त्यति सोचेको हामी देख्दैनौँ नि। मैले गएर एउटा बिरुवा रोप्नुपर्छ, मैले त्यो पानीको संरक्षण गर्नुपर्छ, किनकि यो प्रकृति मेरो लागि पनि हो, त्यो पर गाउँको लागि मात्रै होइन, सहरको लागि मात्रै होइन, यो तमाम विश्व ब्रह्माण्ड बचाउनुपर्छ, हरेकको लागि हो, आउने भावी सन्तानको लागि हो भन्ने कुरा, यो सोचको सृजना हुनुपर्छ भन्ने सोच प्रधानमन्त्रीको छ। र यसलाई हाम्रो सिक्किम राज्यमा ल्याएर यो जुन मिसन लाइफलाई जोड्नु पर्दा सिक्किम सरकारले कसरी यो पहल अगाडि बढाएको छ त? सिक्किम सरकारको यो इन्भाइरोमेन्ट फ्रेन्डली पोलिसिजहरू जुन छ यो अब आज मिसन लाइफ स्टार्ट भएर मात्रै होइन, धेरै अगाडिदेखि नै योसँग मिल्दाजुल्दा कार्यक्रमहरू छन्। बहुत राम्रो। र यसमा अब हामीले पहिलादेखि सरकारको पोलिसिजहरू हेर्नु हो भने है, यहाँ प्रशस्तहरू छन्। जस्तै अब हाम्रो स्टेटलाई नै अहिले अर्ग्यानिक स्टेट, फुल्ली अर्ग्यानिक स्टेट हाम्रो प्रधानमन्त्री आफैले डिक्लेयर गर्नुभएको छ। हाम्रो यहाँनेरि पटका पड्काउन वञ्चित छ होइन। स्टाइरोफोम प्रडक्ट्सहरू जुन छन् यो चाहिँ हाम्रो लाइफस्टाइलमा पसेर हाम्रो यसमै के अरे जीवनीमै पसेर यसले हामीलाई अब एउटा विशुद्ध चिज अशुद्ध चिज जो चाहिँ हाम्रो जिउमै पस्दैछ, यस्तो खालको कुरालाई पनि ब्यान गरेको छ। र हाम्रो लोसे पोल्ने भन्ने कुरा पनि पहिल्यै ब्यान भएको, जस्तै यसले पनि कार्बन उत्सर्जन गर्छ र यसले पल्युसन गर्छ, क्लाइमेट चेन्ज गर्छ। टायर्सहरू बाल्न जतासुकै पाइँदैन। पोलिथिन ब्याग उनले 90sदेखि नै हाम्रो ब्यान भएर आएको छ, पोलिथिन ब्यागहरू हामीले युज गर्न सकिँदैन। अहिले मेडिसिनल प्लान्टको ट्रेडहरू पनि हाम्रो यहाँ स्टेटमा अहिलेसम्म दिइहालेको छैन। र अस्ति रिसेन्टली यो नयाँ सरकार बनिएर पनि एउटा ठुलो डिसिजन भयो कि यो 2 लिटरसम्मका खानेपानी प्लस प्लास्टिक बोटल्सहरू जति पनि छ यसलाई ब्यान गर्नुपर्छ भनेर। र त्यो ब्यान भएकोदेखि हेर्नुहोस् अहिले पहिला जताततै लडिरहेको देख्थ्यौँ हामी है, प्लास्टिकका बोतलहरू, मिनरल वाटरका बोतलहरू जतासुकै लडिरहेको देख्थ्यौँ। अहिले हामी त्यस्तो देख्न पाउँदैनौँ र एउटा राम्रो पहल भएको छ। र यस्तै इनिसिएटिभ्सहरू अब गभर्मेन्टको हेर्नुभयो भने अब रिसेन्ट इनिसिएटिभ्सहरूको कुरा गरौँ, त्यसमा अ डे फर मदर अर्थ है। अब पृथ्वीका लागि एक दिन त हामीले दिउँ भने, अब पृथ्वीका लागि एक दिन दिएर त सबै चेन्ज हुने त होइन, तर एउटा यो साङ्केतिक पहल हो जसले गर्दाखेरि चाहिँ यसमा कार्यक्रमहरू धेरै खालका गर्न सकिन्छ। अवेरनेस ड्राइभहरूदेखि लिएर, क्लिननेस ड्राइभदेखि लिएर, झोडा सफा गर्ने हो कि होइन, प्लान्टेसन गर्ने हो कि, डिबेटहरू गर्ने हो कि, अनि स्कुलहरूतिर पेन्टिङ कम्पिटिसनहरूदेखि लिएर, डिबेट्सहरूदेखि लिएर, टक्सहरूदेखि लिएर हुन्छन्। यस्ता कार्यक्रमहरू धेरै हुन्छन्। र यसको मेन एउटा आइकोनिक कार्यक्रम छ कि त्यो दिन चाहिँ 7 मिनटका लागि
पुरै सिक्किमभरि गाडी ठप्प हुन्छ। इमर्जेन्सी गाडीदेखि बाहेक अरू सबै गाडीहरू बन्द रहन्छन् र यो एउटा पनि साङ्केतिक पहल हो कि अब 7 मिनट गरेर चाहिँ हामीले कार्बन डाइअक्साइड घटाउने त होइन, हामीले एटमोस्फियरबाट कार्बन घटाउन सक्ने होइन, तर एउटा यो पनि साङ्केतिक पहल हो कि यसलाई सचेतना फैलाउन सक्छौँ कि हामीले चाहिँ कम्तीभन्दा कम्ती नन रिन्युएबल एनर्जीको हामीले प्रयोग गर्नुपर्छ र हामीले यो क्लाइमेट चेन्जलाई रोकथाम सही समयमा नै गर्नुपर्छ भन्ने कुरा हो। अच्छा। र त्यसरी नै अब अर्को एउटा नयाँ पोलिसी आएको छ है, नयाँ कार्यक्रम आएको छ, मेरो रुख मेरो सन्तति। अच्छा। है, यो जुन मेरो रुख मेरो सन्तति जुन चाहिँ इनिसिएटिभ छ, यो चाहिँ अब हाम्रो फरेस्ट डिपार्टमेन्टको नर्मल जुन प्लान्टेसन्सहरू थियो त्यस्तो हुँदैन। अच्छा। यो चाहिँ नर्मल प्लान्टेसनदेखि बाहेक छ, किन भन्दाखेरि यहाँनिर एउटा सन्तति भन्ने जोडिएको छ। अच्छा। है, लेगेसी भन्छ, यो लेगेसी जोडिएको छ। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ नानीहरू जन्मिँदाखेरि है हाम्रो माननीय मुख्यमन्त्रीले आफैले उहाँले नै सुरु गर्नुभएको कार्यक्रम हो र उहाँले नै डिक्लेयर गर्नुभएको थियो कि नानीहरू जन्मिँदाखेरि चाहिँ सिक्किममा चाहिँ 100 वटा बिरुवा रोपियोस्। अच्छा। र एउटा नानी जन्मिँदाखेरि 100 वटा बिरुवा रोपिने र त्यसकै तहत वन विभागले कार्यक्रम बनाएको छ, यो मेरो रुख मेरो सन्तति भन्ने। र यसमा चाहिँ रुखहरू रोपिन्छ, तर पहिला पनि रुखहरू त रोपिरहेकै थियो, फरेस्ट डिपार्टमेन्ट रोकिरहेकै थियो, तर यो किन अलग छ भन्दाखेरि चाहिँ यसमा सन्तति जोडिएको छ। यसमा चाहिँ एउटा अनरसिप, सन्तति भनेको आफ्नो नानीको लागि जब रुख रोपिँदैछ भने त्यसको महत्त्व नै अलगै हुन्छ र त्यसको अब आफ्नो सोच नै अलगै हुन्छ र एउटा अनरसिप, सेन्स अफ अनरसिप भन्छ, आत्मीयता बढेर जान्छ त्यो रुखहरूसँग। र नानीहरू जन्मिँदाखेरि फरेस्ट ल्यान्डमा यदि उहाँहरूकोमा जमिन पुग्दैन भने फरेस्ट ल्यान्डमा फरेस्टले पनि 100 वटा रोपिदिँदैछ, या त उहाँहरूको प्राइभेट ल्यान्डमा चाहिँ जमिन छ, उहाँहरूकोमा प्रशस्त छ भने उहाँहरूले 100 वटा बिरुवा फरेस्ट डिपार्टमेन्टले नै प्रोभाइड गरिदिन्छ, उहाँहरूलाई दिन्छ र उहाँहरूले रोप्न सक्नुहुनेछ। र यसका साथसाथै हाम्रो त 100 नभएर 101 को ट्रेडिसन छ नि त, होइन? हाम्रो त्यस्तो छ, पहिलेको रीतिथिति हाम्रो हेर्दाखेरि चाहिँ धार्मिक परम्परा छ, जहाँ चाहिँ 101 र त्यो एउटा जुन चाहिँ बिरुवा छ त्यो चाहिँ मुख्यमन्त्री, हाम्रो सम्माननीय मुख्यमन्त्रीले आफै त्यो दिनुहुनेछ, आफै उहाँले प्रोभाइड गर्नुहुनेछ। उहाँको तर्फबाट विभागले प्रोभाइड गर्छ, तर उहाँको तर्फबाट आउँछ र एउटा पर्सनलाइज मेसेजसँग आउँछ, जहाँ चाहिँ सम्माननीय मुख्यमन्त्रीको आफ्नै सिग्नेचर हुन्छ र उहाँले चाहिँ एउटा बधाई पत्र ती नयाँ बाबा आमालाई पठाउनुहुनेछ कि यो सन्तति बिरुवासँगै, र उहाँले एउटा मेसेज दिनुहुन्छ कि यो जसरी नानीहरू हुर्किन्छन् त्यसरी यो बिरुवा पनि हुर्कियोस् है, र जसरी बिरुवा हुर्किन्छ त्यसरी नानी हुर्कियोस्, र नानी सँगसँगै होइन बिरुवा हुर्केको या बिरुवा सँगसँगै नानीहरू हुर्केको हेर्न पाउनु पनि बाबाआमाको लागि धेरै एउटा होइन ठुलो धन्य एउटा आफूलाई अनुभूति गर्ने एउटा मौका उहाँहरूलाई मिल्नेछ। र यसले एउटा नानीहरूकोमा पनि सोच पैदा गर्नेछ कि हाम्रा लागि बाबाआमाहरूले राखिदिएको है हाम्रो पर्यावरण स्वच्छ होस्, सेक्योर होस्, फ्युचरमा गएर चाहिँ है पछि गएर चाहिँ हाम्रो राम्रोसँग हामीले सास फेर्न सकौँ, राम्रो वातावरणमा जिउन सकौँ भन्ने बाबाआमाको सोच थियो भन्ने यो कुराको पनि उहाँहरूलाई बोध हुन्छ र उहाँको एउटा प्रेम त्यो रुखसँग बढ्छ र त्यस्ता खालका कार्यक्रमहरू छन्। र यसले यति मात्रै नभएर सन्ततिसँग मात्रै नजोडेर हाम्रो प्राथमिकता त सन्ततिसँग जोड्ने हो, उहाँहरूलाई अनरसिप फिलिङ गराउने हो है, र यो यसरी गरेको। तर यसको साथसाथमा अर्को एउटा एडेड एडभान्टेजेसमा के आउँदैछ भन्दाखेरि चाहिँ यसले चाहिँ लङ टर्ममा हेर्नु हो भने 2.2 मेट्रिक टन कार्बन डाइअक्साइड चाहिँ एटमोस्फियरबाट है पर्यावरणबाट चाहिँ लिँदैछ, सिक्वेस्टर गर्दैछ, अनुक्रमित गर्दैछ। र त्यसले गर्दाखेरि जुन चाहिँ नेसनल एभरेज छ हाम्रो इन्डियाको कि एकजना मान्छेले कति कार्बन डाइअक्साइड चाहिँ हामीले उत्सर्जन गर्छौँ इन्भाइरोमेन्टमा हामीले पुर्याउँछौँ भन्दाखेरि चाहिँ 1.9 मेट्रिक टन अरे। तर हाम्रो यो कार्यक्रमले लङ टर्ममा हेऱ्यौँ जब होइन फ्युचरमा गएर हेऱ्यौँ भने चाहिँ 2.2 मेट्रिक टन चाहिँ हावाबाट लिँदैछ। त्यसो गर्दाखेरि हामीले धेरै कार्बन यो जुन चाहिँ क्लाइमेट चेन्ज छ, ग्लोबल वार्मिङ छ, त्यसलाई पनि के अरे कम गराउनमा हामीले
यहाँ कन्ट्रिब्युसन दिन सक्छौँ भन्ने यो कार्यक्रममा छ र हामी फ्युचरमा गएर चाहिँ सिक्किम कार्बन न्युट्रल इकोनोमीतिर जान सक्छ किन भन्दाखेरि चाहिँ नेगेटिभ जाँदैछ जति हामी प्रड्युस गर्दैछौँ त्योभन्दा बेसी हामी सेक्वेस्टर गर्दैछौँ र यो पनि एउटा एकदम राम्रो पहल छ र यसको यो दूरदर्शनको प्रोग्रामको तहत म सबैलाई यहाँ आह्वान पनि गर्न चाहन्छु कि यो जुन चाहिँ जुलाईको पहिलो हप्ता सन्तति सप्ताह भनिन्छ त्यसमा जतिजना पनि नयाँ बाबाआमाहरू हुन्छ उहाँहरूले चाहिँ यो जुन चाहिँ मेरो रुख मेरो सन्तति कार्यक्रममा चाहिँ जोडिएर उहाँहरूले त्यो समयमा प्लान्टेसन गर्नुहोस् भन्ने म सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु। हजुर, त बडा महत्त्वपूर्ण कार्यक्रम अहिले सिक्किममा प्रारम्भ भएको हजुरले कुरा गर्नुभयो। सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको परिकल्पनाबाट प्रारम्भ भएको हाम्रो वन हाम्रो सन्तति। एउटा कुरा दुःख लाग्छ नि, सिक्किममा धेरै समय अगाडिदेखि वृक्षारोपणका कार्यक्रमहरू हुँदै आएका हुन्। विभिन्न प्रकारले राज्य सरकारको वन विभागले कार्यक्रम नगरेको होइन, बाटाघाटातिर बरबिरुवाहरू रोप्ने, त्यसलाई हुर्काउने बढाउने कामहरू पनि भए, तर आज ती बरबिरुवा खोइ भन्ने प्रश्न आउँछ, एक हो कि। अनि अर्को कार्यक्रम, एउटा रुख काट्यो भने पब्लिकले उसले त्यो काटेको बदलीमा 10वटा रुख रोप्नुपर्छ भन्ने सरकारको नियम छ, नीति छ। हजुर, तर हामीले प्रायः जसो देखिँदैन कि उसले मार्किङ अर्डर लिएर जाने, रुख काट्यो सक्यो, तर त्यसको बदलीमा उसले 10वटा रुख रोप्यो कि रोकेन त्यो पब्लिकले निगरानी भएको त्यति देखिँदैन नि। त यो प्रकारको निगरानीमा कमी हुँदै गयो भने हाम्रो वन हाम्रो सन्तति पनि त्यस्तै बनेर त जाँदैन भन्ने एउटा प्रश्न छ। के भन्नुहुन्छ सर? सही कुरा गर्नुभयो। कतिवटा कार्यक्रमहरूमा हामीले रोपिएका रुखहरू 100% नहोला तर पनि धेरै बाँचेकै छन् है। यो चाहिँ अब अहिलेसम्म जुन चाहिँ अहिले कुरा गर्नुभयो हाम्रै फरेस्ट एक्ट 1988, सिक्किम फरेस्ट एक्ट 1988 छ, त्यसको तहतमा बनेको रुल छ सिक्किम प्राइभेट एन्ड अदर नन फरेस्ट ल्यान्ड ट्री फेलिङ रुल्स 2006 भनेर। त्यसको अन्तर्गत चाहिँ कसैले पनि एउटा मार्किङ अर्डर लिए एउटा रुख काट्दाखेरि चाहिँ 10वटा रुख रोप्नुपर्ने प्रावधान त्यहाँ छ। यो रुल 13ले बताउँछ, त्यस रुलको रुल 13ले चाहिँ बताउँछ कि एउटा रुख काट्दाखेरि 10वटा रुख रोप्नुपर्ने। त्यसै गरी रुल 16मा भनिएको छ कि यो जुन चाहिँ रोपियो कि रोपिएन त्यसको चाहिँ इन्स्पेक्सन चाहिँ आरओले 50% गर्नुपर्ने छ र डिएफओले 25% गर्नुपर्ने छ प्रत्येक वर्ष 5 वर्षसम्म। किनभने 5 वर्षसम्ममा त्यो रुख इस्टाब्लिस हुन्छ भन्ने एउटा छ, हाम्रो मान्यता छ र त्यसरी गर्नुपर्छ भन्ने छ। र यो चाहिँ अब भएको छ या छैन भन्ने कुरा जुन गर्नुभयो, यसमा अब हाम्रो नेसनल लेभलमा जुन चाहिँ सर्वेहरू हुन्छ प्रत्येक 2 वर्षमा सर्वे हुन्छ। र यो हाम्रो 2021 को जुन चाहिँ फरेस्ट सर्वे अफ इन्डिया को जुन रिपोर्ट छ त्यो रिपोर्ट अनुसार, अथवा त्यो पनि नभनौँ हामी पास्ट डिकेड्स है 30 वर्षको अवधिलाई लिउँ या 30 वर्षभन्दा बेसीको अवधिलाई लिउँ, हामीले सिक्किममा 4% फरेस्ट कभर बढाउन सफल भएका छौँ र 4% बढाएर त्यो यथावत 4% रहनु भनेको चाहिँ अब यो जुन चाहिँ हाम्रा पोलिसिजहरू छन् त्यसो सक्सेस भएकै कुरा हामीले मान्नुपर्छ। र जुन चाहिँ कुरा अहिले तपाईँले भन्नुभएको थियो कि अब हुँदैछ या हुँदै छैन, र यसले चाहिँ सायद सब्सटेन्सिएट गर्छ जस्तो लाग्छ मलाई। अच्छा, र अब सर हामी विशेष गरेर पर्यावरण संरक्षणको कुराहरूमा हामी गइराखेका छौँ होइन, जसमा महत्त्वपूर्ण कुरा छ बायोडाइभर्सिटीको होइन, जैव विविधताको कुराहरू पनि आउँछ अनि वन्य प्राणी संरक्षणका कुराहरू पनि आउँछन्। जबसम्म वन छ त्यहाँ वन्य प्राणी रहन्छन्, जबसम्म वन्य प्राणीहरू छन् तबसम्म नै हाम्रो धरती हराभरा भएर जाने हो, किनकि एउटाको सम्बन्ध अर्कोसँग छ, यी सम्पूरक छन् होइन। वन्य प्राणी संरक्षण अधिनियमभित्र के कस्ता नीति निर्धारण गरिएका छन्? किनकि आज हामी देख्छौँ जङ्गलबाट भालु सहरमा पस्दैछ, जङ्गलका बाँदरहरू गाउँका खेत खलिहानतिर आइराखेका छन् होइन, उत्पादनमा विनाश भइराखेको छ, चराचुरुङ्गीहरू सबै फर्किँदैछन्, कति पलायन भइराखेका छन्। के भन्नुहुन्छ सर? हजुर, यहाँले सही कुरा भन्नुभयो। अब हाम्रो यहाँ जुन चाहिँ सिक्किम फरेस्ट एक्ट हेऱ्यो भने त धेरै सरल छ, धेरै के भन्नु जनताको हितमा छ, जनतासँग मिलेर गर्नुपर्ने कामहरू धेरै छन् त्यसमा, र आपसमा एउटा टिम बनाएर काम गर्नुपर्ने खालको कानुनबाट पनि देखिन्छ। तर यो जुन चाहिँ वाइल्ड लाइफ प्रोटेक्सन एक्ट छ यो जुन बनाइयो एकदम स्ट्रिक्ट तरिकाले बनिएको छ। सायद इन्डियामा यतिको कडा कानुन अरू थोरै होलान् है। र
अब सबै हामी यो वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972 को भित्र के छन् भनेर अब आज डिस्कस गर्न हामी सक्दैनौँ। तर पनि यसमा मूलत जान्नुपर्ने कुरा छ कि यो जुन चाहिँ हन्टिङको कुरा आउँछ है, हन्टिङको कुरा आउँछ। हन्टिङ भनेको चाहिँ अब त्यही एक्टमा डिफाइन गरेको अनुसार चाहिँ हन्टिङ भनेको चाहिँ खालि मार्नु मात्रै हुँदैन। हन्टिङ भनेको जिस्काउनु पनि हुन्छ, धपाउनु है, खेद्नु या त उसलाई विचलित गर्नुदेखि बाहेक अन्डा चलाउनु। एउटा सानोभन्दा सानो कुरा अब भन्दाखेरि एउटा चराको गुण नै यसो चलाइदियो भने पनि त्यसलाई पनि हन्टिङै मानिन्छ। र हन्टिङको कानुन सबै एउटै छ, मारेको होस् या चलाएको होस्, हन्टिङको कानुन एउटा हुन्छ। र हन्टिङमा चाहिँ यहाँ कुनै पनि यहाँ सेड्युलहरू छन्, 5वटा 6वटा सेड्युल छन् यो वाइल्ड लाइफ प्रोटेक्सन एक्टमा। र यो वाइल्ड लाइफ प्रोटेक्सनको सेड्युलमा 1, 2, 3, 4 चारवटा सेड्युलका जुन एनिमल्सहरू छन्, जुन लास्टको सेड्युल 6 छ त्यो त प्लान्ट्सहरू हो। र सेड्युल 5 मा चाहिँ वर्मिन्स भन्छन्। र सेड्युल 1, 2, 3, 4 का कुनै पनि एनिमललाई मार्न पाइँदैन, कानुन लाग्छ। सेड्युल 5 मा वर्मिन्स छ, त्यसमा केही 2-4वटा योहरू मात्रै पशु प्राणी मात्रै छन्, जस्तै अब कमन क्रोहरू भयो है, कागहरू भयो, त्यहाँदेखि फ्रुट ब्याट भन्छन्, यस्तोहरू मात्रै छ। तर अरू सबै कुराहरू जति छन् सेड्युल 1 देखि सेड्युल 4 सम्म यसमा मार्दा कानुन लाग्छ। र यसमा पनि सेड्युल 1 र पार्ट 2 अफ सेड्युल 2 मा चाहिँ जति एनिमल्सहरू परेका छन् है, पशु प्राणीहरू परेका छन्, त्यसलाई मार्यो भने चाहिँ एकदमै ठुलो स्ट्रिन्जेन्ट कानुन छ। जस्तै 3 वर्षदेखि 7 वर्षसम्मको जेल हुन सक्छ। र यसलाई खालि सेक्सन अब यो सेक्सन 9 मा भनिएको छ है, यो हन्टिङको कुराहरू आएको छ भने सेक्सन 11 र सेक्सन 12 मा चाहिँ कुन परिस्थितिमा मात्रै यो हन्टिङ गर्न पाइन्छ भन्ने कुराहरू पनि छ। त्यसमा चाहिँ जब कि कुनै सेड्युल 1 एनिमल चाहिँ यति साह्रो अब खतरा भयो, मान्छेको लाइफको लागि खतरा भयो कि अब यसले चाहिँ धेरै अरू विनाश गर्छ है, मान्छेहरूलाई अट्याक गर्दैछ के गर्दैछ भने चाहिँ चिफ वाइल्ड लाइफ वार्डन उहाँ सेटिस्फाई हुनुभयो भने चाहिँ उहाँले चाहिँ यसलाई मार्ने अनुमति दिन सक्नुहुन्छ। या त बिमारी भयो र अब ऊ रिकभर हुन सक्दैन हैन, रिकभर हुन सक्दैन भने त्यस्तो स्थितिमा पनि उहाँले पर्मिसन दिन सक्नुहुन्छ। र अरू जस्तै साइन्टिफिक पर्पसका लागि पनि उहाँले दिन सक्नुहुन्छ। अब सेड्युल 2 एनिमल हो भने आफ्नो अन्नबालीका लागि, आफ्नो घरका लागि खतरा छ भने त्यसमा पनि दिन सक्नुहुन्छ। र त्यस्ता प्रोभिजन्सहरू छन् जहाँ चाहिँ हन्टिङको पर्मिसन पाइन्छ, अदरवाइज हन्टिङ पर्मिसन पाइँदैन। अनि अर्को कुरा छ फेरि स्याङ्क्चुरी र नेसनल पार्कभित्र कुनै पनि एनिमल चाहे वर्मिन नै होस्, स्याङ्क्चुरी नेसनल पार्कको भित्रमा चाहिँ चलाइयो, मारियो, हन्टिङ गरियो भने चाहिँ त्यसको पनि कानुन कडा कानुन नै छ। तर अब यो कानुनको मात्रै कुरा किन गर्नु होइन, हामीले अब फेरि अघि यहाँले प्रश्न गरिहाल्नु भयो है, अन्नबाली खाएर यस्तो गरेर हामीलाई धेरै चर्को पारेको छ, कसो गर्नुपर्छ छोटो समयमा है, कार्यक्रम अन्तिममा आइपुगेछौँ। हजुर। अन्त यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीले अब यो अन्नबालीहरू खाएर यस्तो भएको त अब प्रशस्त हामीले यहाँनिर उदाहरणहरू पाउँछौँ। मान्छेहरूलाई धेरै समस्या छ, तर डिपार्टमेन्ट पनि त्यसै चुप लागेर त बसेको छैन। डिपार्टमेन्टले पनि आफ्नो तहमा कति काम गर्नुपर्छ, के गर्नुपर्छ, यो जुन चाहिँ प्रोटेक्टेड एरिया नेटवर्क छ है, प्रोटेक्टेड एरिया नेटवर्क चाहिँ इन्डियामा सबैभन्दा हाइएस्ट हो सिक्किमको है। आफ्नो जोग्राफिकल एरिया हेरेर तुलनामा गर्नु हो भने चाहिँ झन्डै 31% छ स्याङ्क्चुरी नेसनल पार्कको नेटवर्क, यो चाहिँ इन्डियामै हाइएस्ट हो सिक्किमको, त्यस्तो छ। र यो नेटवर्क यसलाई जोडेर चाहिँ ठुलो एरिया दिएर त्यहाँनेरि उनीहरूको ह्याबिट्याटमा, उनीहरू बस्ने ठाउँहरूमा चाहिँ अब यो राम्रा वाइल्ड लाइफ एनिमल भन्छ, वाइल्ड लाइफलाई मनपर्ने है स्पिसिसहरू रोपिदिएर र त्यसलाई राम्रो बनाएर लङ टर्म त्यसरी गर्ने हो भने सर्ट टर्ममा डेटरेन्टहरू युज गरेर, जस्तै यो अहिले सोलर फेन्सिङको पनि कुरा आउँदैछ है, सोलर फेन्सिङ लाउने, त्यहाँदेखि अरू पनि धेरै उपायहरू गर्दैछु। त्योदेखि बाहेक इमिडिएट रिलिफ दिनको लागि पनि कम्पेन्सेसनको प्रोभिजन छ। र कम्पेन्सेसन जो यो कति दिँदैछ भन्दा पहिला चाहिँ थियो ह्युमन इन्जरी माइनर, सानो चोटपटक लागेमा एनिमलले अट्याक गरेर त्यस्तोमा चाहिँ 25,000 दिने प्रोभिजन थियो पहिला। यो नयाँ सरकार आइकन 50,000 बनाइदिएको छ। त्यसरी नै पहिला मेजर अब एकदमै गहन चोट लागेको छ त्यस्तो खालको स्थितिमा चाहिँ 1 लाखसम्म दिने थियो भने अहिले 2 लाखसम्म छ। र ह्युमन डेथै हुँदाखेरि चाहिँ 4 लाखसम्म पहिला थियो भने अहिले 6 लाख बनाइदिएको छ। त्यसै गरी यो गाई बस्तुहरू बिगारेको बापत यसमा पनि राम्रै प्रोभिजन्सहरू अहिले राखिदिएको छ। अब सबै भन्ने समय छैन अहिले होइन। र अन्नबाली बिगार्दाखेरि पनि त्यसमा पनि राम्रो प्रोभिजन अहिले भएको छ।
र उहाँहरूलाई इमिडिएट रिलिफका लागि यो हामी यसरी गरिरहेका छौँ। अच्छा, त बडा राम्रो चर्चा आज हामीले गर्न पायौँ विश्व पर्यावरण दिवसको पावन अवसरमा। आदरणीय दर्शक महानुभाव, हाम्रो पहाड पर्वत, खोला नाला, झरना, क्षितिज, वनस्पति, उद्भिद सबैको सम्वर्धन संरक्षण गर्नुपर्छ। जैव विविधताको तपाईँ हामीले माया गर्नुपर्छ, किनकि यो संसार तपाईँ हाम्रो निम्ति मात्र बनिएको छैन, आउने भावी सन्तानले बाँच्ने संसार पनि यही हो। र यो संसार आज विनाश भयो भने भोलिको अवस्था के होला, त्यो दुर्लभ अवस्था तपाईँ हामीले देख्नु नपरोस्, यो जिम्मेवारी तपाईँ हामीले नै वहन गर्नुपर्ने हुन्छ। र विश्व पर्यावरण दिवसको पावन अवसरमा सबैले काँधमा जिम्मेवारी लिएर अगाडि बढौँ भन्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ। र आज हामीलाई विशेष जानकारी दिनुभयो एडिसनल डिरेक्टर प्लानिङ, सेरिकल्चर एन्ड युटिलाइजेसन डिभिजन, फरेस्ट डिपार्टमेन्ट गान्तोकबाट निश्चल गौतमज्यू। हजुरलाई धेरै धेरै धन्यवाद। फेरि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।